याक तथा चौरी पालन उच्च पहाड़ी तथा हिमाली क्षेत्रका कृषकहरूको मुख्य आय स्रोतको रूपमा रहेको छ। यसको बाक्लो छाला, लामो रौं, मुटु र फोक्सो ठूलो हुने हुँदा शारीरिक रूपले तन्दुरुस्त हुन्छ र अत्यन्त कठोर परिस्थितिमा पनि सहज रूपले बाँच्न सक्दछ। तसर्थ मरुभूमिमा ऊँटले मानिसहरूलाई सेवा पुर्याए झैं उच्च पहाड़ तथा हिमाली भेगमा यस जनावरबाट धेरै प्रकारका काम लिइन्छ। तिब्बतसँग सिमाना जोडिएको हाम्रो देशको सबै जिल्लाहरूमा याक तथा चौरी पाल्ने गरिन्छ। यो जनावर प्रायजसो कालो रंगको हुने भए तापनि केही सेतो तथा छिरबिरे रंगमा पनि पाइन्छ भने शुद्ध सेतो चौरी बिरलै देखिन्छ। याक तथा चौरीले उच्च हिमाली भेगका प्रयोगमा आउन नसकेका घाँस मात्रामा जीवन धान्य हुँदा लगानीको तुलनामा उत्पादन बढिदिन्छ। यातायातको साधनको विकल्प नभएको हाम्रो देशको हिमाली भागमा विदेशी पर्यटकहरूको पहाड़ी बोक्ने काम गरेर अप्रत्यक्ष तवरले राष्ट्रिय आय आर्जनमा याक तथा चौरीले सहयोग पुर्याएको छ। विगत वर्षहरूको अभिलेख हेर्दा याक तथा चौरीको संख्यामा निरन्तर कमी आएको पाइन्छ। हाम्रो देशमा याक तथा चौरीको संख्या 2028 सालमा 2 लाख आँकिएको थियो भने हालको तथ्याङ्कले त जम्मा 56,000 मात्र देखाउँछ। त्यसमा पनि शुद्ध याकनाग करिब 10,000 मात्र भएको अनुमान छ भने यो घट्ने क्रम अझै जारी छ। यसरी अब पनि चौरी पालन तथा व्यवस्थापन पक्ष अर्थात यस पेशामा कार्यरत संघ संस्था तथा प्राविधिकहरूले याक तथा चौरी पालन व्यवसायलाई महत्व नदिएमा आर्थिक, सामाजिक, सांस्कृतिक एवं धार्मिक महत्व भएको यो जनावर देशबाटै लोप भएर जाने बलियो सम्भावना देखिन्छ। हाम्रो देशमा याक तथा चौरीको संख्या घट्दै जाने कारक तत्वहरूमा हिमाली भेगका पशुचरण खर्कको समुचित विकास नभएकोले यस पशुबाट प्राप्त हुने उत्पादकत्वमा कमी आउनु, यस भेगका बासिन्दाहरूको पशुपालन पेशालाई छोडेर पर्यटन व्यवसायतर्फ झुकाव बढ्नु, चौरीको वैज्ञानिक प्रजनन विकास नहुनुलाई लिन सकिन्छ। याक तथा चौरीबाट उत्पादन हुने दूधमा अन्य पशुहरूको तुलनामा बढ़ी अर्थात 5 देखि 8% कृतांश पाइन्छ भने नाकले प्रतिवेद सालाखाला 650 लिटर र त्यस्तै चौरीले 900 देखि 1300 लिटरसम्म दूध दिन्छ। नाक र चौरीको दूधबाट स्थानीय स्तरमा विदेशमा निकासी योग्य चीज बन्दछ, जुन चीजको बजारमा प्रति किलो परल मूल्य 240 भन्दा बढ़ी छ। हाल नेपालका 9वटा चीज तथा नौनी उत्पादन कारखानाबाट 100 मेट्रिक टन चीज र 30 मेट्रिक टन नौनी उत्पादन हुने गर्दछ भने यसको अलावा नाक तथा चौरीको दूधबाट छुर्पी जस्ता खाद्य पदार्थ पनि बन्दछ। याकको रौं वर्षमा एक पटक वैशाख जेठ महिनामा काटिन्छ भने प्रति याकको रौंको तौल 1 देखि 2 केजीसम्म हुन्छ। याक तथा चौरीको बाहिरी रौंबाट छेरा, डोरी तयार गरिन्छ भने भित्री रौंबाट मूल्यवान लिउ, कम्बल, टोपी आदि तयार हुन्छ। त्यस्तै यसको पुच्छरबाट धार्मिक महत्व भएको चमर तयार हुन्छ। यसको मूल्य प्रति चम्बर 200 देखि 800 सम्म पर्दछ। याक तथा चौरीको छालाबाट दोचा नामक हिमाली भेगमा प्रयोग गरिने जुत्ता बन्दछ भने यो जनावर शारीरिक तवरले तन्दुरुस्त हुने हुँदा यसलाई खेतबारी जोत्ने कार्यदेखि लिएर याक र जोगपेलाई भारी बोकाउने कार्यमा पनि प्रयोग गरिन्छ। एउटा याकले
50 देखि 75 केजी सामान बोकी प्रतिदिन 13 देखि 16 किलोमिटर बाटो अविरल महिनौं दिन हिँड्न सक्दछ भने हाल याक, उराङ तथा डिम्जो चौरीको सालाखाला बिक्री मूल्य 8 देखि 12,000 सम्म पर्दछ। दुग्ध उत्पादन क्षेत्रमा गरिएको एक अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा याक चीजको माग हाल भइरहेको आपूर्ति भन्दा 7 गुणाले बढ़ी छ। अर्थात यसको माग दिनानुदिन बढ़िरहेको तथ्यलाई मध्यनजर राखी हिमाली भेगका यी जनावरहरूको विकास एवं विस्तार अत्यावश्यक भइसकेको हुँदा यथाशीघ्र सम्बन्धित क्षेत्रको ध्यान यसतर्फ जानु नितान्त आवश्यक भइसकेको छ। यस जनावरको संरक्षण एवं प्रवर्धनको लागि सम्बन्धित क्षेत्रले यसको वंशलाई सुधारका साथै उन्नत नस्ल तयार गरी कृषकहरूमा वितरण गर्न आवश्यक देखिन्छ भने उत्पादन क्षमता एवं भारी बोक्ने क्षमतामा वृद्धि गर्न यसको लागि आवश्यक पर्ने पोषिलो घाँसपात लगाउने क्षेत्रको विस्तारका साथै कृषकहरूलाई हे तथा साइलेज बनाउने प्रविधिको ज्ञान दिनु आवश्यक देखिन्छ। त्यस्तै गरी यसको संरक्षण एवं प्रवर्धनका लागि गर्नुपर्ने अन्य कार्यहरूमा पशुको शरीरभित्र हुने जुका एवं बाहिरी परजीवी किर्ण नियन्त्रण, याक चौरीबाट उत्पादित सामग्रीहरूको बेचबिखन, बजार व्यवस्था एवं यसको डिम्जो चौरी नाकमा ओलाङ साँडे लगाई उत्पादन गरिएको उराङ चौरी भन्दा तुलनात्मक दृष्टिले राम्रो मानिएको डिम्जो चौरी उत्पादनलाई बढ़ावा दिनुपर्ने देखिन्छ। हावापानी तथा भौगोलिक बनोट अनुसार उच्च पहाड़ी क्षेत्रमा पशु विकास गर्ने राष्ट्रिय नीति अनुरूप हाम्रो उत्तरी सीमा क्षेत्रका जिल्लाहरूमा भइरहेको पशुपालनमा खास गरी इस्वी सम्वत 1960 पश्चात तिब्बत क्षेत्रमा हाम्रो पशु चराउन रोक लगाइएको हुँदा समस्या सृजना भएको छ। उक्त समस्या समाधानको लागि दुई सरकार बीच बेला बखत अल्पकालीन समाधान गरिए तापनि स्थायी समाधान भने हालसम्म हुन सकेको छैन। यस क्षेत्रमा अवस्थित चरण खर्कको घाँस उत्पादनमा आएको ह्रासले पशुपालनमा नकारात्मक असर परेको हुँदा हाल भएका चरण क्षेत्रहरूको उत्पादन क्षमता अध्ययन, सम्वर्धन एवं व्यवस्थापन गर्न आवश्यक देखिन्छ भने एकै खर्कमा लामो समयसम्म पशु चराउनाले एकातर्फ आशातीत घाँस प्राप्त नहुने र अर्कोतर्फ भूक्षय समेत हुने हुँदा यसको लागि एक भावी रणनीति तयार गरी अविलम्ब लागू गर्नुपर्ने देखिन्छ। चरण खर्क सुधारको लागि गर्नुपर्ने अन्य कार्यहरूमा पशुपालक कृषकहरूको सहभागितामा उपभोक्ता समिति गठन गरी कृषकहरूलाई गोठबाट अनुत्पादक पशु हटाउने, विभिन्न उन्नत घाँस उत्पादन गर्ने, हे तथा साइलेज बनाउने जस्ता विषयहरूमा तालिम दिनुको साथै घुम्ती चरण सम्बन्धी शिक्षा दिन आवश्यक देखिन्छ। त्यस्तै याक चौरी प्रजननतर्फ एउटै साँडेबाट धेरै वर्ष प्रजनन गराउँदा इनब्रिडिङ हुन गई वंश खिँदै जाने हुँदा 3 पटक भन्दा बढ़ी एउटै साँडेबाट प्रजनन नगराउने, प्रत्येक 3-4 वर्षमा गाउँ बीच याक साटासाट गर्ने, कृषकहरूलाई पशुहरूको वंश सम्बन्धी र आमदानी खर्चको रिकर्ड राख्न लगाउने, पशुहरूलाई गोठमा नै घाँस खुवाई बंधुवा गरी पाल्ने प्रक्रियाको थालनी गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी पशुहरूको लागि आवश्यक पोषिला घाँसहरू पहिचान एवं तिनका बिउ बेर्ना कृषकहरूलाई उपलब्ध गराउनु पर्ने, चौरीका साना बाछा बाछीलाई हुर्काउन विशेष व्यवस्था गरिनुपर्ने, पुल पुलेसाको अभावले आगमन हुन नसकेको चरण क्षेत्रमा सोको व्यवस्था गरिनु पनि उत्तिकै आवश्यक छ।
याक तथा चौरीको चरण क्षेत्रमा घाँस उत्पादन कमी हुनुको कारणहरूमा यो जनावरले घाँस खाँदा घाँसको जरासम्म थुतेर खाइदिने हुँदा यो पशुलाई एकै चरणमा लामो समयसम्म चराउँदा पोसिलो घाँसको बिउसम्म नाश भई उक्त स्थानमा पशुले नखाने खालको अन्य झारपातहरू पलाई चरण क्षेत्रको विनाश भएको देखिएको हुँदा यसको रोकथामको लागि चरण क्षेत्रमा घुम्ती प्रक्रिया अपनाउन आवश्यक देखिन्छ। एकातर्फ यसरी विनाश हुँदै गएको चरण क्षेत्रलाई पुनः हराभरा बनाउन त्यस ठाउँमा पलाएका अनावश्यक झारपात हटाई पशुहरूका लागि आवश्यक पोसिलो उन्नत तथा स्थानीय जातका घाँसका बिउ छरी पुनः यथास्थितिमा ल्याउन आवश्यक देखिन्छ भने यस क्षेत्रमा धेरै समय हिउँले ढाकिने हुँदा घाँस नपाउने समयमा हे तथा साइलेज खुवाएर पशुको उत्पादन शक्ति ह्रास हुनबाट बचाउन सकिन्छ। हरियो घाँस नपाइने समयमा पशुलाई खुवाउने हे भन्नाले घाँसमा पाइने पोषण तत्वहरूको नोक्सान नगरिकन हरियो घाँसलाई सुकाएर तयार गरिने पशु आहार हो। यसको लागि वर्षाको समयमा पाइने वन्सो, खरुकी, उन्नत राई घाँस, पासपालम, कक्सफुट जस्ता घाँसहरूलाई फूल फुल्नुभन्दा ठिक अगाडिको अवस्थामा घाम लागेको दिन पारेर काटी ओभानो ठाउँमा पातलो पारी राखेर उल्टाई पल्टाई 3-4 घाम सुकाई तयार गरिन्छ। उच्च गुणस्तरको हे बनाउनको लागि मोटो डाँठ भएको मकै तथा नेपियर घाँस उपयुक्त हुँदैन र अन्य मसिनो डाँठ भएको घाँसहरूको पनि पोसिला तत्वहरू घाँसको पातमा पाइने हुँदा घाँसलाई सुकाउँदा यसको पात नझर्ने किसिमबाट सुकाउनु आवश्यक हुन्छ भने सुकाएको घाँसमा पानीको मात्रा बढ़ी भएमा ढुसी परेर बिग्रने सम्भावना बढ़ी हुने हुँदा घाँसलाई राम्ररी सुकाई माछ वा कुन्यु बनाई राख्नु पर्दछ। त्यस्तै हरियो घाँसको अभाव हुने समयमा पशुलाई खुवाउन तयार गरिने साइलेज हिउँदको समयमा पाइने घाँस तथा मकैको ढोड आदिलाई मसिनो टुक्रा गरी काटेर खाडलमा बन्द गरी राखेर तयार गरिन्छ। यसरी तयार गरिएको साइलेजमा घाँसमा पाइने पोषण तत्व नष्ट नहुने र पशुले यसलाई रुचिका साथ खाने हुँदा हिमाली क्षेत्रहरूमा पनि यस प्रक्रियालाई अपनाउन उपयुक्त देखिन्छ। समग्रमा हाम्रो देशमा खाद्यान्न उत्पादन कम हुने र उच्च पहाड़ तथा हिमाली भेगको मूल आय स्रोतको रूपमा रहेको चौरीको अस्तित्व नै लोप हुने अवस्थामा पुगिसकेको हुँदा यो व्यवसायसँग सम्बन्धित सरकारी एवं गैर सरकारी संघ संस्थाहरूले चौरी पालनका विभिन्न पक्षहरू जस्तै नस्ल सुधार, पशु स्वास्थ्य, चरण तथा खर्क विकास, पशु आहार र बजार व्यवस्था जस्ता कुराहरूमा सेवा तथा टेवा प्रदान गर्नुपर्ने समय आइसकेको हुँदा यसलाई संरक्षण दिन हामी प्रण गरौं।